Good morning, all of you. Active to passive voice. Past continuous tense को active structure subject plus was were plus before plus object लाई active बाट passive मा बदल्दा subject plus subject singular छ भने was being लिन्छ, subject plural छ भने were being लिन्छ र त्यसपछि गएर past participle verb 3 प्रयोग गरिन्छ अनि आवश्यकता अनुसार by राखिन्छ र object गराइन्छ। एक्जाम्पलमा हामीले हेरौँ they were passing some packets of salt अनि प्यासिभ भोइसमा चाहिँ हामीले यो सम प्याकेट्स अफ साल्टलाई यो अब्जेक्टलाई चाहिँ हामी सब्जेक्ट बनाउनु पर्यो। SOME सम PACKETS प्याकेट्स भनेको पोकाहरू अफ सम प्याकेट्स अफ SALT साल्ट केही नुनका पोकाहरू सम प्याकेट्स अफ साल्ट यो चाहिँ प्लुरल छ। सम प्याकेट्स अफ साल्ट चाहिँ सब्जेक्ट भयो अनि यसलाई दिनु पर्यो वेयर बिइङ WERE वेयर BEING being PASSED पास्ट भनेको सार्नु पार गर्नु PASSED पास्ट भनेको सार्यो पार गर्यो है। सम प्याकेट्स अफ साल्ट वेयर बिइङ पास्ट दे वेयर पासिङ सम प्याकेट्स अफ साल्टलाई सम प्याकेट्स अफ साल्ट वेयर बिइङ पास्ट BYTHEM देन यो पिबी प्यासिभ भोइसमा यस्तो भयो तिनीहरूद्वारा केही नुनका पोकाहरू चाहिँ के गरिए त पास गरिएका थिए। सम प्याकेट्स अफ साल्ट वेयर बिइङ पास्ड बाई देम भनेर यसरी एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। यो प्यासिभ स्ट्रक्चर WERE वेयर बिइङ पास्टले नै सारिएको थियो पास गरिएको थियो भन्ने अर्थ चाहिँ जनाउँछ। यसरी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। त्यस्तै गरेर पास्ट कन्टिन्युअस टेन्सको एक्टिभबाट प्यासिभ भोइसमा चाहिँ बदल्दाखेरि के गर्न सकिन्छ भने भक्तबहादुर सुनार वाज मेकिङ गोल्ड रिङ्स BHAKTA भक्त BDRSUNAR भक्तबहादुर सुनार वाज MAKING मेकिङ GOLD गोल्ड RINGS रिङ्स एबी एक्टिभ भोइसमा चाहिँ यस्तो भयो कि भक्तबहादुर सुनारले चाहिँ गोल्ड रिङ्स सुनको औँठीहरू गोल्ड रिङ्सहरू बनाइरहेको थियो भन्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी प्यासिभमा लैजाँदाखेरि यो गोल्ड रिङ्स अब्जेक्टलाई सब्जेक्ट बनाउनु पऱ्यो। अदल बदल गर्ने GOLD गोल्ड RINGS गोल्ड रिङ्स वेयर किनभने यो प्लुरल छ BEING गोल्ड रिङ्स वेयर बिइङ लियो गोल्ड रिङ्स प्लुरल भएको हुनाले वेयर बिइङ लियो सिङ्गुलर भएको भएदेखि चाहिँ के हुन्थ्यो त वाज बिइङ लिन्थ्यो। अनि त्यसपछि गोल्ड रिङ्स वेयर बिइङ मेड बाई MADE मेड बाई BHAKTA भक्त BDR भक्तबहादुर SUNAR सुनार यो पिभी प्यासिभ भोइसमा गएर यस्तो बन्यो। यसरी एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरि सब्जेक्ट सिङ्गुलर छ भनेदेखि चाहिँ त्यसलाई वाज बिइङ प्रयोग गर्ने सब्जेक्ट प्लुरल छ भने चाहिँ वेयर बिइङ प्रयोग गर्ने। अब जतिखेर सुकै हामी यो सूत्र राखिरहनु पनि आवश्यकता छैन। सब्जेक्ट सिङ्गुलर भए बी भर्ब वाज बिइङ सब्जेक्ट प्लुरल छ भने बी भर्ब वेयर बिइङ लाग्नु भयो एक्टिभबाट प्यासिभमा चाहिँ लैजाँदाखेरि। अनि त्यस्तै गरेर सम गर्ल्स वेयर हेल्पिङ द वुन्डेड वुमेन इजीमा सम SOME सम GIRLS गर्ल्स WERE वेयर HELPING helping the WOUNDED wounded WOMEN women एबी एक्टिभ भोइसमा यस्तो गरेर सम गर्ल्स वेयर हेल्पिङ केही केटीहरूले मद्दत गरिरहेका थिए कसलाई द वुन्डेड वुमेन घाइते महिलाहरूलाई। त्यस कारणले यो THE द WOUNDED वुन्डेड वुन्डेड WOMEN द वुन्डेड वुमेन यो चाहिँ WMEN वुमेन महिलाहरू चाहिँ हामीहरू यो के छ त WUNDED वुन्डेड भनेको घाइते WMEN वुमेन महिलाहरू WERE वेयर BEING बिइङ HELPED हेल्प्ड बाई SOME सम GIRLS गर्ल्स पिभी केही केटीहरूले घाइते महिलाहरूलाई मद्दत गरिरहेका थिए भन्ने एक्टिभ भोइसमा भयो। प्यासिभ भोइसमा द वुन्डेड वुमेन वेयर बिइङ हेल्प्ड घाइते महिलाहरूलाई मद्दत गरिएको थियो
हेरी यो वेयर बिइङ हेल्पले यो चाहिँ द वुन्डेड वुमेन उप काम भइरहेको छ भन्ने देखाउँछ। पहिलो वाक्यमा सम गर्ल्स वेयर हेल्पिङ द वुन्डेड वुमेन, घाइते महिलाहरूलाई केही केटीहरूले मद्दत गरिरहेका थिए। सम गर्ल्स एक्टिभ छ, त्यसैले एक्टिभ भोइस भयो। दोस्रो वाक्यमा द वुन्डेड वुमेन वेयर बिइङ हेल्प्ड बाई सम गर्ल्स, द वुन्डेड वुमेन वेयर बिइङ हेल्प्ड बाई सम गर्ल्स, केही केटीहरूद्वारा घाइते महिलालाई मद्दत गरिरहेको थियो भनेर यसरी यो चाहिँ के भयो त प्यासिभ भोइस भयो। एक्टिभबाट प्यासिभमा चाहिँ लैजाँदाखेरि मूलतः एउटा टु बी भर्ब राख्नुपर्छ र त्यसपछि मेन भर्ब मुख्य क्रियालाई पास्ट पार्टिसिपल V3 मा बदल्नुपर्छ। अनि त्यसपछि गएर एक्टिभ भोइसमा सब्जेक्ट कर्ता आफैले सक्रिय भएर काम गर्छ भने प्यासिभ भोइसमा कर्ता उप अरूद्वारा काम गरिन्छ है। अनि फला रोबर्ट वाज राइटिङ अ स्टोरी, FALAROBERT, रोबर्ट वाज WRITING राइटिङ अ STORY स्टोरी, AB एक्टिभ भोइसमा गयो। अनि त्यसपछि अ स्टोरी सिङ्गुलर छ, यसलाई अ स्टोरी अब्जेक्टलाई चाहिँ सब्जेक्ट बनाउनु पर्यो। अ स्टोरी STORY, अ स्टोरी सब्जेक्ट सिङ्गुलर छ, त्यसैले वाज बिइङ लियो। यो ग्रामरको रुल हो, माथि लेखिसकेका छौँ। अ स्टोरी वाज बिइङ है, फला रोबर्ट वाज राइटिङ अ स्टोरी वाज बिइङ WRITTEN रिटन, राइट रोट रिटन फास्ट पार्टिसिपल हो। अ स्टोरी वाज बिइङ रिटन बाई FALAROBERT, फला रोबर्ट। यो चाहिँ के हो पेसिभ भोइस हो। एक्टिभमा चाहिँ फला रोबर्टले आफै स्टोरी लेखिरहेकी थिइन्, यो चाहिँ एक्टिभ भोइस भयो पास्ट कन्टिन्युअसको। प्यासिभ भोइसमा अ स्टोरी वाज बिइङ रिटन, एउटा कथा लेखिरहेको थियो, कोद्वारा वाज बिइङ रिटनले, यो एउटा चाहिँ बी भर्ब अनि त्यसपछि पास्ट पार्टिसिपलले यो अ स्टोरी उप लेखिरहेको थियो भन्ने बुझाउँछ। अ स्टोरी वाज बिइङ रिटन बाई फला रोबर्ट। यो प्यासिभ कसरी भयो त, यो अ स्टोरीले काम गर्दैन, कर्ताको रूपमा भएको अ स्टोरी निष्क्रिय छ, काम गर्दैन, त्यसैले यो प्यासिभ भोइस भयो भने यो फला रोबर्ट चाहिँ के भयो त काम गरेको, लेख्ने काम गरेको हुनाले एक्टिभ भोइस भयो। यस्तै तरिकाबाट हामी एक्टिभबाट प्यासिभमा लैजानको लागि सिम्पल प्रेजेन्ट अनि सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युअसको पनि हामी सिकिसकेका छौँ। त्यस्तै गरेर हि वाज डुइङ हिज होमवर्क, इक्जाम्पलमा हामी हि WAS वाज DOING डुइङ, उसले गरिरहेको थियो। हि वाज डुइङ हिज HOMEWORK होमवर्क, AB एक्टिभ भोइसमा गयो। एक्टिभ भोइसमा चाहिँ सब्जेक्ट प्लस वाज वेयर मध्येको वाज अनि बिफोर अनि हिज होमवर्क अब्जेक्ट आएको छ। प्यासिभ भोइसमा लैजाँदाखेरि हिज होमवर्कलाई सब्जेक्ट बनाउनु पर्यो। एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने, यसलाई यता लैजाने, अनि त्यसपछि यो अब्जेक्टलाई चाहिँ फेरि के ल्याउने, यता ल्याएर सब्जेक्ट बनाउने है। अब यो हिज होमवर्क चाहिँ के हो त अब्जेक्ट हो। हिज HOMEWORK हिज होमवर्क, उसको गृह कार्य WAS वाज BEING बिइङ DONE डन, यो बाई हिम नगरी पनि पुग्छ यसलाई। हिज होमवर्क वाज बिइङ डन, उसको गृह कार्य गरि नै रहेको थियो भनेर एक्टिभबाट प्यासिभमा चाहिँ लान सकिन्छ। बाई हिम नगरेको हुनाले यता अब्जेक्ट राखिएन। एक्टिभ भोइसको सब्जेक्टलाई सिधै प्यासिभ भोइसमा अब्जेक्ट बनाइन्छ र बाई पछि त्यसलाई लगेर राखिन्छ सब्जेक्टलाई। सबै ठाउँमा बाई पछि एजेन्ट उल्लेख गर्नु पर्दैन। अनि त्यसपछि गएर THEDWERE दे वेयर READING रिडिङ, STORIES स्टोरिज, तिनीहरूले कथाहरू पढिरहेका थिए भन्यो। दे वेयर रिडिङ स्टोरिज, अनि तिनीहरू कथाहरू पढिरहेका थिए, यो एक्टिभ भोइसमा गयो। प्यासिभ भोइसमा लैजाँदा STORIES स्टोरिज कथाहरू, अनि प्लुरल भएको हुनाले WERE वेयर BEING बिइङ है, प्लुरल भएको हुनाले स्टोरिज वेयर बिइङ, कथाहरू चाहिँ वेयर बिइङ। READ रिड V1 पनि हो, V2 पनि हो, V3 पास्ट पार्टिसिपल पनि हो, रिड, त्यसैले स्टोरिज वेयर बिइङ रिड, कथाहरू पढि नै रहेका थिए। दे वर रिडिङ स्टोरिज मिन्स स्टोरिज वेयर बिइङ रिड। अनि यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा बदल्न सक्दछौँ।
एक्टिभबाट पेसिभमा लैजाँदाखेरि मुख्यतया रोल चाहिँ के हुन्छ भने मेन भर्बलाई पास्ट पार्टिसिपलमा बदल्ने अनि एउटा बी भर्ब राख्ने। दिज बोइज वेयर स्टेलिङ THEAC डिज BOYS बोइज WERE वेयर STEALING स्टेलिङ CHICKENS चिकन्स एभी एक्टिभ भोइसमा चाहिँ यी केटाहरूले कुखुराहरू चोरिरहेका थिए। अब चिकन्स वेयर बिङ स्टोलन भन्ने बनाउनु पर्यो। CHICKENS WERE वेयर BAING बिङ STOLEN स्टोलन स्टेल V1 हो, स्टोलन यो पास्ट पार्टिसिपल पनि हो। सब्जेक्टलाई अब्जेक्ट बनाउने, अब्जेक्टलाई सब्जेक्ट बनाउने। चिकन्स वेयर है, chickens were being stolen by these boys by THEAC these BOYS boys यी केटाहरूले कुखुराहरू चोरिरहेका थिए भन्नेलाई यी केटाहरूद्वारा कुखुराहरू चोरिरहेका थिए भन्ने बनाउनु पर्यो। पहिलो वाक्यमा केटाहरू कुखुरा चोर्ने काममा सक्रिय छन् दिज बोइज, त्यसैले यो एक्टिभ भोइस भयो। दोस्रो वाक्यमा चिकन्स वेयर बिइङ WERE वेयर बिइङ स्टोलन कुखुराहरू चोरिरहेका थिए। कोद्वारा चोरिरहेका थिए? बाई दिज बोइज यी केटाहरूद्वारा। त्यसैले चाहिँ यो दोस्रो वाक्य को सब्जेक्ट चिकन्स प्यासिभ छ, यसले काम गर्दैन है। त्यसो भएको हुनाले यो पुरै वाक्य चाहिँ प्यासिभ भोइस भयो। यसरी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा एक्टिभबाट प्यासिभमा लैजाने क्रममा यो सब्जेक्ट कर्ता स्वयं आफैले काम गर्छ। एक्टिभ भोइसमा प्यासिभ भोइसमा चाहिँ लैजाँदाखेरि त्यो जुन बदलेको सब्जेक्ट हो त्यसले आफै काम गर्दैन। त्यसो भएको हुनाले त्यो प्यासिभ हुन्छ। प्यासिभ भोइसमा स्वयं कर्ता आफैले काम गर्दैन। एक्टिभ भोइसमा कर्ता स्वयं आफैले काम गर्छ भने प्यासिभ भोइसमा कर्ता स्वयं आफैले काम गर्दैन। अनि PEOPLE पिपुल WERE वेयर ADMIRING एडमायरिङ भनेको प्रशंसा गरिरहेका थिए। दिस YOUNG योङ MAN मैन यो एभी एक्टिभ भोइसमा भयो। पिपुल वेयर एडमायरिङ जनताहरूले प्रशंसा गरिरहेका थिए। दिस यङ म्यान यो जवान मान्छेको प्रशंसा गरिरहेका थिए। एडमायरिङ भनेको प्रशंसा गरिरहनु। अब THIS दिस YOUNG दिस यङ म्यान एक्टिभ भोइसको अब्जेक्ट दिस यङ म्यानलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। दिस यङ म्यान सब्जेक्ट सिङ्गुलर छ, त्यसैले बी भर्ब वाज बिइङ दियो BEING यो ग्रामरको रुल्स नियम अनुसार दिस यङ म्यान वाज बिइङ ADMIRED एडमायर्ड प्रशंसा गरियो भन्ने भयो है। ADMIRE एडमायर V1 प्रशंसा गर्नु, एडमायर्ड यो चाहिँ के हो त पास्ट पार्टिसिपल पनि हो। त्यसैले दिस यङ म्यान वाज बिइङ एडमायर्ड बाई कोद्वारा त बाई पिपुल जनताद्वारा PEOPLE बाई पिपुल जनताद्वारा यो जवान मानिसको के गरिरहेको छ त प्रशंसा गरिरहेको छ। उपल्लो वाक्यमा पिपुलले यङ मानिसको प्रशंसा गरिरहेका थिए। तल्लो वाक्यमा यङ मानिस जवान मानिस जनताद्वारा प्रशंसा गरिरहेको थियो भन्नेमा यो वाज बिइङ एडमायर्डले प्यासिभको रोल खेलेको छ। अथवा वाज बिइङ एडमायर्ड बाई पिपुल भन्ने बित्तिकै जनताद्वारा यो दिस यङ म्यान यो जवान मान्छे उप प्रशंसा गर्ने काम भएको छ। यसरी एक्टिभ र प्यासिभ छुट्याउन सकिन्छ। त्यस्तै गरेर इक्जाम्पलमा ANITA अनिता SHERESTHA अनिता श्रेष्ठ WAS वाज ORDERING अर्डरिङ FOOD फुड एभी एक्टिभ भोइसमा भयो। अनिता श्रेष्ठले खानाको अर्डर गरिरहनु भएको थियो अथवा अर्डर गरिरहेकी थिइन् भन्ने भयो। अब यसलाई फुड वाज बिइङ अर्डर्ड बाई अनिता श्रेष्ठ भन्ने बनाउनु पर्यो। FOOD फुड एक्टिभ भोइसको अब्जेक्ट फुडलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। फुड सिङ्गुलर छ, त्यसैले वाज बिइङ आयो, सब्जेक्ट प्लुरल भयो, वेयर बिइङ आउँथ्यो। फुड सिङ्गुलर भएको हुनाले वाज बिइङ, फुड वाज बिइङ ORDERED अर्डर्ड ORDER अर्डर V1 अर्डर V2 V3 पास्ट पार्टिसिपल पनि हो। फुड वाज बिइङ अर्डर्ड बाई ANITA अनिता SHERESTHA अनिता श्रेष्ठ द्वारा फुड खानेकुरालाई चाहिँ के गरिएको थियो त
अर्डर गरिरहेको थियो है। अनिता श्रेष्ठ वाज अर्डरिङ फुड, फुड वाज बिङ अर्डर्ड बाई अनिता श्रेष्ठ। उपल्लो वाक्यमा अनिता श्रेष्ठ फुड अर्डर गर्नमा सक्रिय छन्, त्यसैले यो एक्टिभ भोइस भयो। तल्लो वाक्यमा फुड सब्जेक्टको रूपमा छ, यसलाई अर्डर गरिदिने प्यासिभतिर, यो के अरे अब्जेक्टतिरबाट चाहिँ हुन्छ, त्यसैले यो फुड यो के छ त प्यासिभमा छ। यो प्यासिभमा छ भनेर देखाउनको लागि एउटा बी भर्ब वाज बिङ अर्डर्ड अनि त्यसपछि गएर बाई उसमा राखिएको छ। वाज बिङ अर्डरले बाई अनिता श्रेष्ठले यो फुड उप अर्डर गर्ने काम भइरहेको छ भनेर देखाउँछ। यसरी एक्टिभबाट पेसिभमा हामी लैजान सक्छौँ। यो पास्ट कन्टिन्युअस टेन्सको सब्जेक्ट सिङ्गुलर भए बी भर्ब वाज बिङ प्रयोग गर्ने, सब्जेक्ट प्लुरल छ भने वेयर बिङ प्रयोग गर्ने, त्यसपछि आउने मेन भर्बमा चाहिँ मेन भर्बलाई चाहिँ पास्ट पार्टिसिपल अर्थात् V3 मा बदलिन्छ। पास्ट कन्टिन्युअस टेन्सको प्यासिभ हो भनेर केले छुट्याउने त, वाज बिङ वेयर बिङ पछि भर्ब 3 छ भने त्यो चाहिँ प्यासिभ भोइस हो भनेर चिन्न सकिन्छ। त्यस्तै गरेर एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरि एबीबाट पिबी प्यासिभ भोइसमा बदल्दा के हुन्छ त, WHO हुलाई के गरिन्छ, बाई होम गरिन्छ, बाई WHOM बाई होम गरिन्छ। यस्तो पनि ग्रामरकै नियम हो बाई होम भनेको पनि। जस्तै हु वाज ड्राइभिङ योर कार, एक्जाम्पलमा WHO हु वाज DRIVING ड्राइभिङ, कसले हाँकिरहेको थियो, YOUR योर, CAR कार, एबी एक्टिभ भोइसमा भयो, हु वाज ड्राइभिङ योर कार, होद्वारा तपाईँको कारलाई चाहिँ हाँकिरहेको थियो, बाई होम योर कार वाज बिङ ड्रिभन भन्ने बनाउनु पर्यो। बाई होम एक्टिभ भयो। एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हुलाई चाहिँ बाई होम गर्नु पर्यो है, सिधै हुलाई चाहिँ बाई होम गर्ने, बाई होम बाई WHOM बाई होम भनेको कोद्वारा, योर कार वाज बिङ ड्रिभन, योर CAR कार वाज BEING बिइङ DRIVEN ड्रिभन, यो पिबी प्यासिभ भोइस भयो। एक्टिभमा चाहिँ के भयो त भन्दा हु वाज ड्राइभिङ योर कार, प्यासिभ भोइसमा बाई होम कोद्वारा योर कार वाज बिङ ड्रिभन, तपाईँको कार हाँकिरहेको थियो भनेर चाहिँ यस्तो हामी बनाउन सक्छौँ। अब WHO हु बिकम्स बाई होम, एक्टिभबाट प्यासिभमा चाहिँ लैजाँदाखेरि हु बिकम्स बाई होम, हु चाहिँ के हुन्छ त बाई होममा चाहिँ जान्छ। हु वाज रिडिङ योर बुक, एक्जाम्पलमा WHO हु वाज कोद्वारा हु वाज READING रिडिङ योर BOOK बुक है, कोद्वारा तपाईँको किताब चाहिँ पढिरहेको थियो, यो एबी एक्टिभ भोइसमा गयो। प्यासिभ भोइसमा लैजाँदाखेरि हामी बाई होम योर बुक वाज बिङ रिड, बाई होम बाई WHOM बाई होम योर बुक, YOUR योर, BOOK बुक, योर बुक सिङ्गुलर छ, WAS वाज BEING बिइङ, READ रिड, यो पिबी प्यासिभ भोइसमा सिधै गयो। बाई होम योर बुक वाज बिइङ रिड, होद्वारा तपाईँको किताबलाई चाहिँ पढिरहेको थियो भनेर हामी एक्टिभबाट चाहिँ प्यासिभमा लान सक्छौँ। अनि त्यसपछि यो प्रश्नवाचक राख्नु पर्यो। हु वाज किपिङ हर बक्स भन्नेलाई पनि हामी हु वाज किपिङ हर बक्स, यसलाई पनि हामी एक्टिभबाट प्यासिभमा चाहिँ बदल्न सक्छौँ। हुलाई एक्टिभबाट प्यासिभमा लान बाई होम गर्नु पर्यो। एक्जाम्पलमा WHO हु वाज KEEPING किपिङ, HER हर, BOX बक्स, हु वाज किपिङ हर बक्स, उनको बाकस कसले राखिरहेको थियो। एक्टिभ भोइसमा यो चाहिँ WH क्वेसनबाट हु प्रयोग गरिएको छ पास्ट कन्टिन्युअसको। अनि त्यसपछि प्यासिभमा लैजाँदाखेरि हुलाई बाई होम गर्नु पर्यो, यो ग्रामरको नियम हो। बाई होम WHOM उल्टे पर्यो या W, बाई होम हु वाज किपिङ हर बक्स बाई होम कोद्वारा हर बक्स वाज बिङ किप्ड बाई होम, हर BOX बक्स वाज BEING बिइङ KEPT केप्ट, यो पिबी प्यासिभ भोइसमा गयो। एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरिमा चाहिँ हामीले के गर्नु पर्यो त, सिधै कि त वाज बिङ कि त वेयर बिङ, अनि त्यसपछि वाज बिङ र वेयर बिङ पछि पास्ट पार्टिसिपल राख्नु पर्यो।
अनि केइपी किप V1 हो, केइपीटी केप्ट V2 V3 भएर गयो। त्यसरी चाहिँ हामी राख्न सक्दछौँ। अब एक्टिभबाट पेसिभमा हामी पास्ट कन्टिन्युअस टेन्सको पनि यसरी उदाहरणहरू गर्दै लगौँ, अभ्यास गऱ्यौँ। त्यस्तै गरेर हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स PRESENT प्रेजेन्ट PERFECT प्रेजेन्ट पर्फेक्ट TENSE बाट पनि हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। AVमा एक्टिभ भोइसमा हुन्छ सब्जेक्ट प्लस HAS हैज हैव प्लस V3 अनि त्यसपछि प्लस OBJ अब्जेक्ट हुन्छ। सब्जेक्ट प्लस हैज प्लस V3 प्लस अब्जेक्ट हुन्छ भने PV पेसिभ भोइसमा चाहिँ फेरि के हुन्छ त सब्जेक्ट प्लस HAS हैज हैव प्लस अनि BEEN बीन प्लस V3 पास्ट पार्टिसिपल PP प्लस बाई प्लस के हुन्छ त OBJ अब्जेक्ट हुन्छ। अब यसरी एक्टिभबाट पेसिभमा लैजाँदाखेरि यो पास्ट पर्फेक्ट टेन्सलाई फेरि बिन लगाएर पेसिभ गरिन्छ। त्यसो त सबै किसिमका पर्फेक्ट टेन्स पास्ट पर्फेक्ट फ्युचर पर्फेक्टको पनि बिन लगाएर पेसिभ गरिन्छ। एक्टिभबाट पेसिभमा लैजानको लागि सब्जेक्ट प्लस हैज प्लस बिन प्लस V3 प्लस अनि त्यसपछि पास्ट पार्टिसिपल V3 प्लस बाई राख्ने आवश्यकता अनुसार अनि अब्जेक्ट गर्ने, यस्तो किसिमबाट एक्टिभबाट पेसिभमा ल्याउन सकिन्छ। द बोय हैज मेड अ काइट एक्जाम्पलमा THE द BOY बोय HAS हैज MADE मेड अ KITE काइट AV एक्टिभ भोइस भयो। द बोय हैज मेड अ काइट केटोले चङ्गा बनाएको छ। भर्खरै सम्पन्न भएको कामको निमित्त प्रेजेन्ट पर्फेक्ट प्रयोग गरिन्छ। पूर्ण वर्तमान काल काम सम्पन्न भएको छ। अनि अ काइट हैज बिन मेड बाई द बोय भन्ने बनाउनु पर्यो। KITE काइट HAS हैज BEEN बिन MADE मेड बाई द BOY बोय यो PV पेसिभ भोइसमा PV पेसिभ भोइसमा चाहिँ यस्तो भयो है। द बोय हैज मेड अ काइट एक नम्बर वाक्यमा चङ्गा बनाउने काममा केटा चाहिँ सक्रिय छ। द बोय हैज मेड अ काइट। दुई नम्बर वाक्यमा अकाइट यो सब्जेक्टको रूपमा रहेको निष्क्रिय छ, किनभने यो चङ्गा आफै भन्दैन। अकाइट हैज बिन मेड बाई द बोय एउटा चङ्गा कोद्वारा बनाइन्छ त केटाद्वारा, हैज बिन मेड केटाद्वारा चाहिँ बनाइन्छ भनेर हामी एक्टिभबाट पेसिभमा बदल्न सक्छौँ। अब यो रुल्सहरू पनि यसरी राखिरहनु पर्ने आवश्यकता छैन। रुल्सलाई हामी मेटे पनि केही फरक पर्दैन। यो मेड बाई द बोय भयो। YOUNG यङ म्यान एउटा जवान मान्छेले भन्ने अर्थ। HAS हैज KILLED किल्ड द TIGER टाइगर यो AV एक्टिभ भोइसमा गयो है। अनि त्यसपछि पेसिभमा THE द TIGER टाइगर एक्टिभ भोइसको अब्जेक्ट द टाइगरलाई पेसिभ भोइसमा सब्जेक्ट बनाइन्छ। द टाइगर सब्जेक्ट सिङ्गुलर छ त्यसैले हैज लिन्छ। द टाइगर हैज BEEN बिन हाम्रो ग्रामरको रुल अनुसार इज MR वाज वेयर बीइङ बी भब्स मध्ये एउटा बिन राख्नु पर्यो। द टाइगर हैज बिन अनि त्यसपछि यो म्यान भर्ब जुन टेन्समा भए पनि भर्ब 3 पास्ट पार्टिसिपलमा चाहिँ लैजानु पर्यो। पास्ट पार्टिसिपलमै छ भने पनि त्यसैमा द टाइगर हैज बिन KILLED किल्ड KILL किल V1 किल्ड V2 पास्ट पार्टिसिपल पनि हो। द टाइगर हैज बिन किल्ड बाई अ यङ म्यान बाई अ YOUNG यङ MAN म्यान जवान मानिसद्वारा टाइगरलाई के गरिएको त मारिएको छ, मारिने काम भर्खरै सम्पन्न भएको छ। एक नम्बर वाक्यमा अ यङ म्यान हैज किल्ड द टाइगर जवान मानिसले बाघ मारिसकेको छ भन्ने भयो। यो यङ म्यान मार्ने काममा गोली हान्ने काममा टाइगरलाई हान्ने काममा सक्रिय छ त्यसैले यो एक्टिभ भोइस भयो। दुई नम्बर वाक्यमा द टाइगर बाघ यो आफै काम गरेको छैन, हैज बिन किल्ड मारिएको छ। हैज बिन किल्ड कोद्वारा चाहिँ मारिएको छ त यो बाई अ यङ म्यान एउटा जवान मानिसद्वारा। त्यसैले दुई नम्बर वाक्यमा द टाइगर के हो त
प्यासिभ हो त्यसलाई चाहिँ हामी प्यासिभ भोइस भनेर ग्रामरको नियमले चाहिँ हामी मान्न सक्छौँ। अब त्यसपछि आई हेभ बाउट दिज बुक्स प्रेजेन्ट पर्फेक्ट टेन्सको एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि सब्जेक्ट सिङ्गुलर भए ह्याज प्रयोग गर्ने, सब्जेक्ट प्लुरल छ भने ह्याभको प्रयोग गर्ने, सब्जेक्ट र अब्जेक्ट अदल बदल हुन्छ। इजी इक्जाम्पलमा IHEVE हेभ BOUGHT आई हेभ बाउट THEAC दिज BOOKS बुक्स मैले यी किताबहरू किनेको छु भन्ने भयो। आई हेभ बाउट दिज बुक्स मैले यी किताबहरू किनेको छु। दिज बुक्स भन्ने बनाउनु पऱ्यो DHEAC दिज THEAC दिज BOOKS दिज बुक्स प्लुरल भएको हुनाले ह्याभ लियो। दिज बुक्स ह्याभ बिन BEEN बिन BOUGST बाउट BUI बाई V1 बाउट बाउट V2 V3 भयो। दिज बुक्स यी किताबहरू ह्याभ बिन बाउट बाई आईको अब्जेक्ट के हुन्छ त ME मी PV प्यासिभ भोइसमा आई हेभ बाउट दिज बुक्स ह्याभ बिन बाउट बाई मी यी किताबहरू मद्वारा किनिएका छन्। किन्ने काम सम्पन्न भइसकेको छ। उपल्लो वाक्यमा किताब किन्नमा आई सक्रिय छ त्यसैले यो एक्टिभ भोइस भयो। एक्टिभ भनेको सक्रिय। 2 नम्बर वाक्य तल्लो वाक्यमा दिज बुक्स सब्जेक्टको रूपमा छ तर प्यासिभ निष्क्रिय छन्। यी किताबहरूलाई अर्कैले किन्ने चलाउने समात्ने किन्ने काम यता अब्जेक्टतिरबाट हुन्छ। दिज बुक्स ह्याभ बिन बाउट यी किताबहरू किनिएका छन्। कोद्वारा ह्याभ बिन बाउट भनेको चाहिँ मद्वारा बाई मी किनिएका छन्। यसरी एक्टिभबाट प्यासिभमा यो प्रेजेन्ट पर्फेक्ट टेन्सको बिन लगाएर एक्टिभबाट प्यासिभमा चाहिँ हामी लान सक्छौँ। अब त्यस्तै गरेर SNAKE snake has BITTEN bitten NE me AV 80 भइसकेको छ। स्नेक हेज बिटन मी एउटा शब्दले मलाई टोकेको छ। अनि त्यसपछि गएर प्यासिभमा लैजाँदाखेरि आई हेभ बिन बिटन बाई अ स्नेक बनाउँदा IHAVE हेभ BEEN बिन BITTEN आई हेभ बिन बिटन बाइट बिट बिटन बाई अ SNAKE स्नेक यो PV प्यासिभ भोइसमा भयो। स्नेक हेज बिटन मी एउटा शब्दले मलाई टोकेको छ। अब यसलाई चाहिँ एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि उपल्लो वाक्यमा टोक्ने काममा सर्प सक्रिय छ त्यसैले यो एक्टिभ भोइस भयो। तल्लो वाक्यमा यो चाहिँ एक्टिभ भोइसको अब्जेक्ट मीलाई सब्जेक्ट बनाइएको छ। अनि आईले ह्याभ प्लुरल भर्ब लिन्छ। आई हेभ बिन बिटन मलाई चाहिँ टोकिएको छ। पूर्व यो आई प्यासिभ छ। आई उपर यता स्नेकद्वारा स्नेकद्वारा टोक्ने काम हुन्छ। आई हेभ बिन बिटन बाई अ स्नेक एउटा सर्पद्वारा चाहिँ मलाई के गरिएको छ त डसिएको छ। वाक्यलाई 2 किसिमबाट हामी व्यक्त गर्न सक्छौँ। एक्टिभ अनि त्यसपछि गएर प्यासिभ। अनि त्यसपछि आवर भिलेज हेज कन्स्ट्रक्टेड अ हस्पिटल एक्टिभमा आवर एक्टिभ भोइसमा चाहिँ के हुन्छ त OUR VILLAGE आवर भिलेज HAS हेज CONSTRUCTED कन्स्ट्रक्टेड निर्माण गर्यो भन्ने हुन्छ। कन्स्ट्रक्टेड निर्माण। आवर भिलेज हेज कन्स्ट्रक्टेड हाम्रो गाउँले निर्माण गरेको छ। HOSPITAL हस्पिटल AV एक्टिभमा गयो। प्यासिभमा चाहिँ लैजाँदाखेरि हामीले हस्पिटललाई एक्टिभबाट प्यासिभमा लैजाँदा अब्जेक्ट हस्पिटल अब्जेक्ट हो यसलाई सब्जेक्ट बनाउनु पऱ्यो। HOSPITAL हस्पिटल HAS हेज BEEN हस्पिटल हेज बिन CONSTRUCTED कन्स्ट्रक्टेड हस्पिटल हेज बिन कन्स्ट्रक्टेड एउटा अस्पताल निर्माण गरिसकिएको छ। हस्पिटल हेज बिन कन्स्ट्रक्टेड बाई आवर भिलेज बाई OUR VILLAGE भिलेज यो PV प्यासिभ भोइसमा यस्तो भयो। आवर भिलेज हेज कन्स्ट्रक्टेड हस्पिटल हाम्रो गाउँले एउटा चाहिँ अस्पताल निर्माण गरेको छ भन्ने भयो भने प्यासिभमा चाहिँ अ हस्पिटल उपर गाउँद्वारा काम हुन्छ। अ हस्पिटल हेज बिन कन्स्ट्रक्टेड अस्पताल निर्माण गरिएको छ बाई आवर भिलेज हाम्रो गाउँद्वारा। त्यसै हस्पिटल पढिँदैन
त्यसैले चाहिँ यो कर्ताको रूपमा रहेको हस्पिटल आफै काम नगर्ने भएको हुनाले यो चाहिँ के छ, प्यासिभमा छ, यो निष्क्रिय छ हस्पिटल। यसरी हामी एक्टिभबाट प्यासिभमा यो तरिकाबाट बदल्न सक्छौँ। एक्टिभबाट प्यासिभमा गइजाँदाखेरि यो प्रेजेन्ट पर्फेक्ट टेन्सलाई बी भर्ब मध्येको बिइएन बिन लगाएर प्यासिभ गरिन्छ। सबै बी भर्बपछि पास्ट पार्टिसिपल भी3 त verb 3 त आउँछ नै। अनि त्यस्तै गरेर पोचर्स ह्याभ किल्ड सेभरल POACHERS पोचर्स भनेको चोर सिकारीहरू, HEVE ह्याभ KILLED किल्ड मारेका छन्, पोचर्स ह्याभ किल्ड SEVERAL सेभरल सेभरल भनेको धेरै, RHINOS राइनोज एभी एक्टिभ भोइसमा भयो। पोचर्स चोर सिकारीहरूले ह्याभ किल्ड मारेका छन् सेभरल राइनोज धेरै गैंडाहरू। अब यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदा सेभरल राइनोजलाई सब्जेक्ट बनाउनु पर्यो। SEVERAL सेभरल RHINOS राइनोज सेभरल राइनोज प्लुरल छ, त्यसैले चाहिँ ह्याभ लिने भयो। HAVE ह्याभ, BEEN बिन, KILLED किल्ड है। सेभरल राइनोज ह्याभ बिन किल्ड बाई कोद्वारा त पोचर्स चोर सिकारीद्वारा POACHERS पोचर्स यो पिभी गयो प्यासिभ भोइस। चोर सिकारीहरूले के गरेका छन्, पोचर्स ह्याभ किल्ड सेभरल राइनोजलाई, सेभरल राइनोज ह्याभ बिन किल्ड बाई पोचर्स धेरै गैंडाहरू चोर सिकारीद्वारा के गरिएका छन् त, मारिएका छन्। उपल्लो वाक्यमा सब्जेक्टको रूपमा रहेको पोचर्सले किल गैंडा मार्ने काममा सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। तल्लो वाक्यमा सेभरल राइनोज धेरै गैंडाहरू ह्याभ बिन किल्ड मारिएका छन्, सेभरल राइनोजलाई मार्ने काम पोचर्सद्वारा हुन्छ, यो अब्जेक्टतिर राखिएको चोर सिकारीबाट, त्यसैले यो 2 नम्बर वाक्य के छ त, प्यासिभ भोइसमा छ। एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि मूलतः इज एमआर वाज वेयर बी बिइङ बिइङ मध्ये एउटा बी भर्ब बिन लगाइन्छ यो प्रेजेन्ट पर्फेक्टमा। अनि त्यसपछि गएर मेन भर्बलाई थर्ड फर्ममा राखिन्छ, यसको त थर्ड फर्ममै हुन्छ। यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा बदल्न सक्छौँ। वाक्यलाई 2 किसिमबाट हामी लेख्छौँ। दे हेभ एन्सर्ड योर क्वेसन, इक्जाम्पलमा THEY they have ANSWERED answered, YOUR QUESTIONS questions AV एक्टिभ भोइसमा भयो। दे हेभ एन्सर्ड योर क्वेसन्स, अब योर क्वेसन्स हेभ बिन एन्सर्ड भन्ने बनाउनु पर्यो। YOUR QUESTIONS योर क्वेसन्स प्लुरल छ, त्यसैले ह्याभ लाग्यो, बिन लाग्छ, फेरि ग्रामरको नियम अनुसार योर क्वेसन्स ह्याभ बिन ANSWERED एन्सर्ड बाई, दे हेभ एन्सर्ड योर क्वेसन्स तिनीहरूले तपाईँको क्वेसनको उत्तर दिएका छन् भन्नेलाई प्यासिभमा लैजाँदा योर क्वेसन्स ह्याभ बिन एन्सर्ड बाई THEN देम पिभीमा प्यासिभ भोइसमा तिनीहरूद्वारा है। योर क्वेसन्स ह्याभ बिन एन्सर्ड बाई देम तिनीहरूद्वारा तपाईँका क्वेसनहरूको उत्तर दिइएको छ है भन्ने बनाउनु पर्यो। अब पहिलो वाक्यमा चाहिँ एन्सर दिने काममा दे सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। तल्लो वाक्यमा सब्जेक्टको रूपमा रहेको योर क्वेसन्स यो प्यासिभमा छ, यो आफैले उत्तर दिँदैन, अरूद्वारा तिनीहरूद्वारा देमद्वारा तिनीहरूद्वारा चाहिँ उत्तर दिइन्छ, त्यस कारणले त्यो चाहिँ के भयो त, प्यासिभ भोइस भयो। ओके, थ्याङ्क यू भेरी मच। आई वुड स्टप टुडे एन्ड सी यू अगेन। थ्याङ्क यू भेरी मच।